नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। माओवादी केन्द्रले पदाधिकारीको नाम टुङ्ग्यायो। महासचिवमा देव गुरुङ सिफारिस। 17 सदस्यीय निर्वाचन घोषणापत्र मस्यौदा समिति गठन। गठबन्धन सरकार बनेको 1 वर्षमै देश तहस नहस बनेको ओलीको आरोप। निर्वाचनमा बदला लिने दाबी। एमालेलाई राजनीतिक मूल प्रभावबाट पाखा लगाउने माधव नेपालको जिकिर। संसदीय निर्वाचन नजिकैसँगै दलका दर्जनौं युवा नेता उम्मेद्वार बन्न आकांक्षी। शीर्ष नेतृत्वले पत्याउने सम्भावना न्यून। हाक बन्जा मिलाउन दलहरूलाई सकल। घोषणापत्रको बेवास्ता गर्दा राजनीतिक दलहरू आलोचित बन्दै कार्यान्वयन हुनै नसक्ने आश्वासन बाँड्ने गरेको आरोप। सामूहिक प्रतिबद्धता पत्र तयार गर्ने गठबन्धनको तयारी। र चिनिया र रुसी राष्ट्रपति आउँदो नोभेम्बरमा हुने G20 सम्मेलनमा सहभागी हुँदै पुटिनलाई G20 समूहमा बस्ने कुनै नैतिक अधिकार नभएको बेलायतको टिप्पणी। अब समाचार विस्तारमा। अन्ततः पार्टीको महाधिवेशन भएको 9 महिनापछि नेकपा माओवादी केन्द्रले पदाधिकारीलाई पूर्णता दिएको छ। लामो रस्साकस्सीका बीच पार्टीको स्थायी कमिटी बैठकले पदाधिकारीको टुङ्गो लगाएको हो। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अध्यक्ष भएको 9 महिनापछि पदाधिकारीको टुङ्गो लगाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समितिको बैठकले 21 सदस्यीय पदाधिकारीको टुङ्गो लगाएको हो। पदाधिकारीमा धेरै नेताहरू आकांक्षी बन्दा सकसपूर्ण बनेको पदाधिकारी टुङ्ग्याउने विषय अन्ततः अध्यक्ष प्रचण्डले पेश गरेको 21 सदस्यीय सूची नै सर्वसम्मत बनेको छ। हामीले पदाधिकारी अहिले विशेष अधिवेशन गर्ने निर्णय गरेका छौँ। विशेष अधिवेशनसम्मको लागि पदाधिकारी तय गरेको छ, जसअनुसार पदाधिकारीको विवरण यस प्रकार छ। अध्यक्ष कमरेड प्रचण्ड, पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा, त्यसपछि महासचिव देव गुरुङ, उपमहासचिवमा गिरिराजमणि पोखरेल, उपमहासचिवमा वर्षमान पुन, उपमहासचिवमा हरिबोल गजरेल, उपमहासचिवमा जनार्दन शर्मा, उपमहासचिवमा पम्पा भुषाल, उपमहासचिवमा मातृका यादव। यो उपमहासचिव 7 जना। 21 सदस्यीय पदाधिकारीमा अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाश, उपाध्यक्ष कृष्णबहादुर महरा, महासचिव देव गुरुङ, उपमहासचिवहरूमा वर्षमान पुन, पम्फा भुषाल, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, शक्ति बस्नेत, मातृका यादव र हरिबोल गजुरेल छन्। सचिवमा दिननाथ शर्मा, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान साक्य, हितराज पाण्डे, दिलाराम आचार्य र राम कार्की छन्। कोषाध्यक्षमा श्रीराम ढकाल रहेका छन्। आगामी चुनाव आउँदैछ। आगामी चुनावको निमित्त हामीले घोषणापत्र तयार गर्नको निमित्त एउटा टिम बनाएको छौँ। यद्यपि घोषणापत्र निर्माण गर्नको निमित्त हामीले गठबन्धनको तर्फबाट पनि कोसिस भइरहेछ, तर हाम्रो एउटा मस्यौदा तयार होस् भनेर हामीले 17 जनाको एउटा टिम बनाएको छौँ। नारायण काजी श्रेष्ठको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ, त्यसपछि देव गुरुङ, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्ने, लीलामणि पोखरेल। महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनको चर्चा भए पनि अन्ततः देव गुरुङले बाजी मारेका छन्। माओवादीबाट विद्रोह गरेर मौन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा रहेका गुरुङ रामबहादुर थापा बादलसँगै 2074 को निर्वाचन अगाडि पुनः माओवादी केन्द्रमा फर्किएका थिए। सो समूहसँगै पार्टी प्रवेश गरेकी पम्फा भुषालले पनि महासचिवमै दाबी गर्दै आएकी थिइन्, तर उनले उपमहासचिवमा चित्त बुझाएकी छिन्। असार 23 गतेको केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्णबहादुर महरा चयन गरेको थियो। गत पौषमा सम्पन्न महाधिवेशनले सर्वसम्मत अध्यक्ष बनेका प्रचण्डले वरिष्ठ उपाध्यक्ष, महासचिव सहित 15 जना पदाधिकारी चयन गर्नुपर्ने थियो, तर आकांक्षी धेरै भएका कारण पदाधिकारी संख्या 21 पुर्याइएको हो।
यससँगै यो निर्णय केन्द्रीय कमिटीबाट पास गर्नुपर्ने भएको छ। त्यसैगरी बैठकले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय निर्वाचन घोषणा पत्र मस्यौदा समिति पनि गठन गरेको छ, जसको सदस्यहरूमा देव गुरुङ, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्नेत, लीलामणि पोखरेल, गणेश शाह, परशुराम तामाङ, अमृता थापा, परशुराम रम्तिल, जगत सिमखोटा, जाकिर हुसेन, हरि रोका, मिनबहादुर श्रेष्ठ, मीरा ढुङ्गाना र कृष्ण चौधरी रहेका छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकार बनेको 1 वर्षमा देश तहस नहस भएको बताउनु भएको छ। उहाँले मक्सिर 4 गतिको निर्वाचनपछि नेकपा एमालेको सरकार बनेन भने देश छन् बर्बादीतर्फ जाने बताउनु भयो। शनिबार झापाको बिर्तामोडमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको दोस्रो प्रदेश स्तरीय अधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनकै सरकारका कारण व्यथिति उत्कर्षमा पुगेको बताउनु भयो। बनाउनका लागि मक्सिर 4 गतिको चुनाव जित्नु परेको होइन, सरकार बने हुन्थ्यो नबने हुन्थ्यो। तर एमालेले सरकार बनाएन भने त्यस बाहेकको सरकार बन्दा 1 वर्षमा यस्तो चाल छ भने अर्थतन्त्र ध्वस्त भएको छ, देश ओह्रालो लागेको छ, लोकतान्त्रिक संस्कृति समाप्त भएको छ। 1 वर्षमा यस्तो हालत छ भने 1 वर्षमा गठबन्धन राजनीतिक भाषा बोल्न छोडो, मसलको भाषा बोल्छ। परमादेशबाट बनेको सरकारले जनादेश प्राप्त गरेर फेरि पनि सरकार बनाएमा मैमत्त भएर देशलाई बर्बाद बनाउने ओलीको दाबी छ। वाम एकताका लागि प्रयासरत तत्कालीन नेकपाका नेताहरू एक ठाउँमा उभिएपछि विभिन्न कोणबाट विश्लेषण सुरु भएको छ। कसैले यसलाई समाजवादी केन्द्र निर्माणको सुरुवातका रूपमा अर्थ्याएका छन् भने कसैले एमाले बाहेकका कम्युनिस्टको ध्रुवीकरणका रूपमा बुझेका छन्। तर कतिपयले भने यो काङ्ग्रेस र एमाले तह लगाउने प्रचण्डको अस्त्र मात्र भएको टिप्पणी समेत गरेका छन्। एक रिपोर्ट। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा माओवादीको चुनाव चिन्हबाट लड्ने डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमको निर्णयले नेपाली राजनीतिमा तरङ्ग आएको छ। निर्वाचनको मिति घोषणा हुनु अघि वाम मोर्चाको छलफलमा एकीकृत समाजवादी, माओवादी केन्द्र, वामदेव गौतम लगायतका नेता लागेको भए पनि त्यसले पूर्णता पाउन सकेको छैन। त्यसरी चुनावमा जान मिल्ने गरी निर्वाचन आयोगले पनि अनुमति दिइसकेको छ। तर वाम दलहरूबीच त्यसकालका छलफल पछिल्ला दिनमा भएका छैनन्। प्रचण्डले बाबुराम भट्टराईसँग कार्यगत एकता गरेका छन्। गौतमले एमाले सहितको वाम एकताको सम्भावना नरहेपछि पूर्व नेकपाका नेतासँग उनको भेटघाट बढेको थियो। यही बीचमा भट्टराई पनि समाजवादी केन्द्र निर्माणको बहसमा सहभागी भएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादी एक हुनुपर्ने बताउँदै गर्दा गौतमले भने समाजवादी केन्द्र निर्माणका लागि एकीकृत समाजवादी र माओवादी चुनाव अघि नै एक हुनुपर्ने सुझाव दिँदै आएका थिए। यही बीचमा एउटै चुनाव चिन्हबाट लड्ने उनीहरूको निर्णयलाई अर्थपूर्ण रूपमा हेरिएको छ, जसलाई प्रचण्डले पनि पुष्टि गरेका छन्। पुरानै तरिकाले राष्ट्रको आवश्यकता पूरा नहुने भएकाले वामपन्थी आन्दोलनलाई एकीकृत र ध्रुवीकृत गरेर अगाडि बढ्नुपर्ने बताएका उनले आफू अहिले वामपन्थी आन्दोलनलाई एकीकृत गर्न सक्रिय रहेको बताएका थिए। सो सक्रियताका केही समाचार सकारात्मक भएको महसुस गरेको बताएका प्रचण्डले त्यसको उदाहरणका रूपमा भट्टराई र गौतमको निर्णयलाई समेत उल्लेख गरेका थिए। बाबुरामजी र प्रचण्डसँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्त्व छ। हामी उभियौँ, अब कसैले रोकेर रोकिँदैन, त्यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। अरू पनि वामपन्थीहरूसँग जस्तो माधवजीहरूसँग हामी पार्टी एकता संयोजन समिति बनाउने तयारीमा छौँ र नाम नेपाल कम्युनिस्ट पार्टी नै रहन्छ। अब त्यसमा पछि अहिले चुनाव अगाडि त केही नै हुँदैन, चुनाव पछाडि चाहिँ नाममा चाहिँ केही परिवर्तन नेकपा अनि समाजवादी वा त्यस्तै केही हुन सक्छ। प्रचण्ड निरन्तर रूपमा एमाले र अध्यक्ष केपी ओलीमाथि दबाब बढाउन चाहिरहेका छन्। ओलीलाई दबाबमा राखेर एमालेलाई चुनावी त्रास सिर्जना गर्न खोजिरहेका प्रचण्ड कम्युनिस्ट पार्टीहरूमध्ये पहिलो हुने दाबी गर्न थालेका छन्। यही कारण साउन 31 गते माओवादी केन्द्र स्थायी कमिटीको बैठकले एकीकृत समाजवादीसँग एकता संयोजन समिति बनाउने निर्णय गरेको थियो। यता नेकपा एकीकृत समाजवादी पनि चुनावपछि नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने गरी एकता संयोजन समिति बनाउन तयार भइसकेको छ। समितिमा पार्टीका शीर्ष नेताहरू अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड
लगायतका नेताहरू रहनुपर्ने सुझाव दिएको एकीकृत समाजवादीका नेता गङ्गालाल तुलाधारले बताएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता खनाल सहित बहुमत सङ्ख्या भने एमालेसँगको एकताको पक्षमा छ। यसको मतलब खनालकै कारण चुनाव अघि नै यी दुई पार्टी एकताको सम्भावना भने कम रहेको छ। दुई पार्टीबाट एउटा त्यस्तै किसिमको एउटा संयन्त्र पार्टी एकता संयोजन समिति बनाउने भन्ने निर्णयमा पुग्यो र उहाँहरूले पनि त्यो निर्णय गर्नुहुन्छ। निर्णय गरिसके पछाडि दुईटै पार्टीको निर्णय सार्वजनिक हुन्छ। हामीले त सँगै चाहिने शीर्ष नेताहरू नै बस्नु यसमा भनेर प्रस्तावित गरेका छौँ। नेपाली काङ्ग्रेससँग गठबन्धनमा रहेका एकीकृत समाजवादी र माओवादी केन्द्रलाई चुनावमा सिट बाँडफाँड चुनौतीपूर्ण छ। फलत आफूहरू कमजोर हुने र सिट बार्गेनिङ पावर कम हुने देखेर एकीकृत समाजवादीले यस्तो कदम चालेको माओवादीकै नेताहरूले बताउँदै आएका छन्। जसकारण यो केवल मनोवैज्ञानिक त्रास र भागबण्डामा हिस्सा बढाउने अस्त्रभन्दा माथि नउठ्ने कतिपयको बुझाइ छ। तर यसले ओलीलाई भने एक्लै आएको विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा बताउँछन्। अब ओली किन नाङ्गिँदैछन् भन्दा यत्रो ग्रान्ड डिजाइनको छेउमा ओली चाहिँ विचार अवस्थामा पुग्नु स्वाभाविक हो। अब उहाँको स्थिति के हुन्छ पछि चुनाव परिणामबाट हेरौँला। तर नेपालमा कम्युनिस्टहरूको आस्था भएका मतदाताहरू धेरै छन्। त्यो मतदाताहरूले सम्भवतः आफ्नो अनुशासन पालन गर्छन्, तर नेताहरूले गर्दैनन्। यो दुःखद कुरो। सत्ता गठबन्धनभित्र समाजवादी केन्द्र निर्माणको बहसमा सहभागी दलहरूले केवल निर्वाचनलाई लक्षित गरेर यो विषय चर्चामा ल्याएको पनि धेरैको आशंका छ। तर यसले काङ्ग्रेस र एमालेमाथि दबाव बढाउनेमा भने कुनै शङ्का छैन। जसले आवश्यक पर्दा वाम गठबन्धन र मोर्चाबन्दीको परिस्थिति निर्माणका लागि समेत दबाव सिर्जना हुनेमा दलहरू ढुक्क देखिन्छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता कार्यकर्तालाई कडा निर्देशन दिनुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले ओलीबारे सकारात्मक हुने खालको कुनै पनि प्रचार नगर्न पार्टी पंक्तिलाई सचेत गराउनु भएको हो। ओलीबारे पोजिटिभ हुने गरी प्रचार गरिए सह्य नहुने उहाँले चेतावनी दिनुभएको थियो। अध्यक्ष नेपालले हामीलाई अपराधी घोषणा गर्ने, देशद्रोही भन्ने अस्तित्वलाई समेत स्वीकार नगर्ने ओलीलाई मुखभरिको जवाफ दिन पार्टीका नेता कार्यकर्ताहरूलाई सक्रिय हुन आग्रह समेत गर्नुभयो। कतिपय मान्छेले सम्पर्क गरिरहेका छन्। यही चुनावमा पनि हामी एक समाजवादीमा आएर चुनावमा लड्न चाहन्छौँ भनिरहेका छन्। त्यस हुनाले एमालेसँग जाने कल्पनै गर्न सक्दैन। जुन पार्टीले हाम्रो अस्तित्व स्वीकार गर्दैन, जसले हामीलाई अपराधी घोषित गरेका छ, जसले हामीलाई देशद्रोही भनेका छ, त्यस्ता नेताप्रति कुनै किसिमले पनि पोजिटिभ कुराको प्रचार प्रसार कसैले नगर्नु होला। गर्नुहुन्छ भने तपाईँहरूको धारणा हामीले बिग्रिन्छ कुरा क्लियर गर्न चाहन्छु। अध्यक्ष नेपालले पार्टी विभाजन भएको बेला गएका 10 भाइहरूको एमालेमा बिजोग भइरहेको टिप्पणी पनि गर्नुभयो। अब बाँकी समाचार। संसदीय निर्वाचन नजिकिएसँगै अधिकांश नेताहरूले उम्मेदवारी घोषणाको तयारी गरेका छन् भने गठबन्धन भागबन्जाको रस्साकस्सीमा छ। राजनीतिक दलमा आबद्ध भएका दर्जनौं नेताहरू पहिलो पटक निर्वाचन लड्ने तयारीमा छन्। तर पार्टीको शीर्ष नेतृत्वले उनीहरूलाई पत्याउने सम्भावना निकै कम छ। एक रिपोर्ट। वर्षौं पार्टी कब्जा गर्दै बसेका प्रौढ नेताहरूसँग चर्को आवाज बनाएर सिटको दाबी गर्ने हिम्मत नेपाली राजनैतिक दलका युवाहरूसँग छैन। अनि युवा भएकै कारण शीर्ष नेतृत्वले टिकट दिन पनि चाहँदैन। फलत यसपटकको संसदीय निर्वाचनमा समेत युवाले स्थान पाउने सम्भावना निकै थोरै छ। नेपाली कांग्रेसभित्र करिब 2 दर्जन युवा पंक्ति यसपटक प्रतिनिधि सभा प्रवेशका लागि गृह कार्य गरिरहेका छन्। उनीहरू केन्द्रीय राजनीतिमै सक्रिय रहेर चर्चामा रहेका नेताहरू हुन्। पार्टी महाधिवेशनमा देउबा विरुद्ध सभापति लडेका कल्याण गुरुङदेखि नयनसिंह महर, गोविन्द भट्टराई, रञ्जित कर्ण, राजीव ढुङ्गाना र जितजङ बस्नेतहरू निर्वाचन मार्फत संसदीय राजनीतिमा डेब्यू गर्दैछन्। तर विगतमा धनराज गुरुङ, गुरुराज घिमिरे र जगदीश नरसिंह केसीहरूले टिकट नपाएको विषयले उनीहरूलाई झस्को दिइरहेको छ। विगतमा टिकट पाएर पनि पराजित भएका पार्टी महामन्त्री विश्व प्रकाश शर्मा र प्रदेश निर्वाचन हारेका प्रदीप पौडेलले समेत यसपटक टिकटका लागि निकै सङ्घर्ष गर्नुपर्ने भएको छ। किनकि अहिले सत्ता गठबन्धनमा आबद्ध 5 दलबीच 165 सिटका लागि भागदौड हुँदैछ।
त्यसमा नेपाली कङ्ग्रेसले पाउने बढीमा 80 सिट होला, जहाँ रामचन्द्र पौडेल, कृष्ण सिटौला र सभापति देउबा जस्ता बुढाखाडाहरू नै पहिलो प्राथमिकतामा पर्नेछन्। विगतमा पार्टी एक्लै चुनावमा जाँदा पनि टिकट नपाएर आक्रोशित बनेका युवाहरूलाई यसपटकको निर्वाचनले समेत शान्त राख्ने छैन। निर्णय चाहिँ जुन संसदीय समितिले गर्छ, त्यो संसदीय समितिमा सबै पक्षको हुनुहुन्छ, उहाँहरूले गरेको निर्णयमा चाहिँ पार्टी सभापतिले साइन गर्ने भन्ने कुराकानी हो। र हामीलाई के विश्वास छ भने सभापतिज्यूले यो निर्वाचनमा अरू पार्टीसँग लड्नुपर्ने भावनाले एकलौटी ढङ्गले जाने कुरा भन्दा पनि सबै पक्षलाई मिलाएर लैजानुहुन्छ भन्ने लाग्छ। सङ्घर्ष कङ्ग्रेसभित्र मात्रै छैन, सत्ता गठबन्धनमै आबद्ध नेकपा माओवादी केन्द्रभित्र पनि युवाको स्थान निकै असुरक्षित छ। प्रचण्डकै स्वकीय सचिव रमेश मल्लदेखि लेखनाथ न्यौपाने, हिमाल शर्मा र रामदीप आचार्य, दीपशिखा सहितका दर्जन बढी नाम चलेका नेताहरूले यही निर्वाचनमा लड्ने तयारी गरेका छन्। रञ्जित तामाङले झापा 5बाट एमाले अध्यक्ष ओली विरुद्धै उम्मेदवारी दिने तयारी गरेका छन्। म लगायत एउटा युवा पुस्ता यसपटकको निर्वाचनमा डेब्यू गर्ने सम्भावना बढी छ र पार्टीभित्र पनि अब नयाँ पुस्तालाई अवसर दिनुपर्छ र नेतृत्वको विकास गर्नको निम्ति पनि युवाहरूलाई यसपटकको निर्वाचनमा अगाडि सार्नुपर्छ भन्ने पार्टीमा बुझाइ छ। विगतको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले पहिलो दल बनेको थियो। माओवादीसँग गठबन्धन गरेकै कारण धेरै युवाहरू अवसरबाट वञ्चित पनि भए। यसपटक होलीसँग नजिक रहेका सूर्य थापादेखि विष्णु रिजालसम्म टिकट हत्याउने दाउमा छन्। विगतमै टिकट नपाएर रोइकराई गरेका ठाकुर गैरे समेत यसपटक बाजी मार्ने तयारीमा छन्। चलेका युवा अनुहार माधव ढुङ्गेलदेखि ऐनमहर, नवीना लामा र निरज आचार्य जस्ता दर्जन बढी नेताहरू यसपटक नै संसद प्रवेशको तयारीमा छन्। त्यसमध्ये लामा अहिलेको समानुपातिक सांसद हुनु भने अरूले डेब्यू गर्न खोजिरहेका छन्। अन्य दलभन्दा एमालेका युवाहरूलाई अलि बढी सहज देखिएको छ। 5 दलीय गठबन्धन विरुद्ध एमाले एक्लै चुनावमा जाने तयारी गरिरहेका बेला 165 मध्ये युवाको सहभागिता सन्तोषजनक नै हुने नेताहरूको भनाइ छ। समग्र पार्टीको शक्तिलाई चाहिँ निर्वाचनमा परिचालित गर्ने सन्दर्भमा केही योजनाहरू बनाएका छौँ। लगत्तै हाम्रो पार्टीको स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक बस्नेछ। त्यहाँबाट हामीले हाम्रा सबै निर्णयहरू अन्तिम रूपमा चाहिँ केन्द्रीय कमिटीबाट सार्वजनिक गर्नेछौँ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा सहितका दलहरू गठबन्धनमै आबद्ध छन्। भागबण्डाको दौरानमा उनीहरूको सहभागिता निकै न्यून रहनेछ। यसर्थ युवाले टिकट पाउने सम्भावना उही कङ्ग्रेस र माओवादीकै जस्तो अप्ठ्यारो छ। यी दलहरूबाट सहजै टिकट नपाए युवाहरूले निर्वाचन लड्न कि स्वतन्त्र हुनुपर्नेछ कि नयाँ दलतिर लाग्नुपर्ने अवस्था हुनेछ। नत्र नेतृत्वकै गुणगान गाएर झोला बोक्नु र ताली ठोक्नु भन्दा अर्को विकल्प हुने छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी 5 वर्षमा प्रदेश सरकार रहने वा नरहने भन्ने विषयको टुङ्गो लाग्ने बताउनु भएको छ। उहाँले प्रदेश सरकार सञ्चालनको प्रक्रियामा सफल हुन नसकेको दाबी समेत गर्नुभयो। प्रदेश सरकार सञ्चालन गर्ने प्रक्रियामा 5 वर्षसम्म सङ्घीय सरकार र प्रदेश सरकार स्वयं पनि चुकेको उहाँले बताउनुभयो। उहाँले सङ्घीय सरकारले प्रदेश किन बनाएको र केका लागि बनाएको भन्ने कुरा नबुझ्दा नागरिक तहबाट हेर्दा प्रदेश प्रतिको औचित्य नरहेको बताउनुभयो। सोचेर प्रदेशहरू बनाएको गएको 5 वर्षमा प्रदेश सरकारले त्यसरी सञ्चालन गर्ने कुरामा सङ्घको सरकार पनि चुक्यो। हामीले त्यो प्रदेश किन बनाएको भन्ने कुरा त्यसलाई बुझ्नै सकेनौँ, बुझ्न चाहेनौँ। प्रदेशको सरकार पनि चुक्यो। जसले गर्दाखेरि नागरिकको तहबाट हेर्दै गर्दा प्रदेश किन चाहियो, प्रदेश किन चाहिन्छ भनेर प्रश्न उठेको अवस्था छ। महामन्त्री थापाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले ल्याएको दाबी समेत गर्नुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था लागू गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। महामन्त्री शर्माले 1 पटकसम्म राष्ट्रपति, 2 पटकसम्म प्रधानमन्त्री र तेस्रो पटकसम्म मन्त्री र चौथो पटकभन्दा बढी सांसद हुन नपाउने व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नु भएको हो। शनिबार काठमाडौँमा आयोजित युवा सङ्घको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनीतिलाई सिंहदरबारबाटै रूपान्तरण गर्ने हो भने एउटै व्यक्तिलाई सिंहदरबार छिर्ने अधिकार पटक पटक दिन नहुने तर्क गर्नुभयो।
राजनीतिमा रूपान्तरण भन्दै गर्दा पहिलो नम्बर सिंहदरबारबाट एक्जिट पोलिसी चाहिँ 1 2 3 गर्नै पर्यो। त्यति भएपछि जुनसुकै दल होस्, जतिसुकै योग्य होस्, जतिसुकै प्रबल होस्, जनताले रुवावासी गरेर उहाँ गरेर गयो भने जनता रुन पाएर भएन। त्यसपछि उहाँले छुट्नु पर्यो एउटा एक्जिट पोलिसी हो। महामन्त्री शर्माले युवाहरूको लागि लोकतन्त्र र विकास अनिवार्य रहेको र त्यसका लागि मुलुकमा काम भइरहेको दाबी समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन राजनीतिक दलका लागि जनमत प्रमाणित गर्ने मौका हो। दलहरूले जनमत बटुल्न रच्ने अनेक प्रपञ्चमध्ये चुनावी घोषणापत्र महत्त्वपूर्ण छ। तर चुनाव केन्द्रित घोषणापत्र कार्यान्वयन हुन नसक्दा दलहरू सर्वाधिक आलोचित हुँदै आएका छन्। एक रिपोर्ट। निर्वाचनताका सबैभन्दा धेरै चर्चा हुने विषय हो उम्मेद्वार र दलहरूको घोषणापत्र। मतदाता रिझाउनकै लागि दलहरूले बाँड्ने ठूला र अस्वाभाविक सपनाको श्रृङ्खला सुरु हुन बाँकी नै छ। उनीहरू अहिले सपना बुन्ने गृह कार्यमा जुटेका छन्। गत निर्वाचनमा माओवादी केन्द्र र नेकपा एमाले पार्टी एकता गर्ने भन्दै संयुक्त घोषणापत्र सहित सुखी नेपाली समृद्ध नेपालको नारा बाँडे। तर शीर्ष नेतृत्वको सत्ता मोह र पदीय लुछाचुँडीमा बहुमतको सरकार अनि आफ्नो घोषणापत्रको बलि चढाए। तत्कालीन नेकपाको घोषणापत्र हात्तीको देखाउने दाँत जस्तो मात्र बन्यो। अहिले 5 दलीय गठबन्धनलाई पछाड्ने रणनीति सहित एमाले चुनावी घोषणापत्रको तयारीमा जुटेको छ। पार्टीका सबै विभागहरूले विज्ञहरूसँग छलफल गरेर घोषणापत्रको मस्यौदा तयार पार्ने योजना अनुसार काम गरिरहेको जनाएको छ। पार्टीको घोषणापत्र मस्यौदा कमिटी जो पार्टी अध्यक्षको नेतृत्वमा छ, उहाँहरूलाई हामी 15 गतेभित्र यो बुझाउनु पर्नेछ र हाम्रो पार्टीका 32 वटै विभागहरूले आफ्नो विषयगत विभागहरू छन्। ती विषयगत विभागहरूले घोषणापत्र तयारीमा विज्ञहरूसँग यसरी राय सल्लाह गर्दै पार्टीको घोषणापत्रलाई समष्टिमा एउटा जनपक्षीय र नेपालको राष्ट्रिय हितलाई सम्बोधन गर्ने र आजका चुनौतीहरूलाई सम्बोधन गर्न सक्ने आम जनताको आकांक्षा अनुरूपको घोषणापत्र बनाउन हामी सक्षम हुनेछौँ। प्रमुख प्रतिपक्ष घोषणापत्रको तयारीमा लागे पनि गठबन्धन तत्काल घोषणापत्रबारे सोच्न भ्याएको छैन। सत्ता गठबन्धन सिट बाँडफाँडको सकसमा छ। साथै सत्तारूढ दलहरूलाई आन्तरिक रणनीति तर्जुमा गर्न भ्याइ नभ्याइ छ। संयुक्त घोषणापत्रको तयारीमा रहेको गठबन्धनले के मुद्दालाई प्राथमिकता देला भन्ने विषय यति बेला सर्वत्र चासोको विषय बनेको छ। गठबन्धन कति वर्ष चल्छ? अहिलेका लागि गठबन्धन हो भने यो गठबन्धन किन बनाउने? यो गठबन्धन स्थायी हुन्छ भनेपछि यसले के काम गर्छ? भ्रष्टाचार रोक्नका लागि यसको गाइडलाइन के हो? सुशासनका पक्षमा यसको गाइडलाइन के हो? मान्छेका क्वालिटी अफ लाइफ जो हामी भन्दैछौँ, गुणस्तरीय जीवन र जनताको जीवन बनाउनका लागि यसको योगदान रहन्छ कि यसले सक्छ कि सक्दैन? त्यो कमिटमेन्ट सहितको एउटा कमिटमेन्ट पेपर निकालेर जनताका नलगिसम्म यो गठबन्धनले काम गर्न सक्दैन। हुन त घोषणापत्रको सवालमा सबै राजनीतिक दलको अवस्था लगभग उस्तै छ। विगतलाई हेर्ने हो भने घोषणापत्र नागरिक झुक्याउने अस्त्र भन्दा माथि उठ्न सकेको छैन। राजनीतिक दलहरू घोषणापत्र प्रतिबद्धता पत्र भनौँ न, अझ त्यसअनुसार उहाँहरूले धेरै त होइन 80% नै उहाँहरूले कम्प्लाई गर्नुहुन्न, मान्नुहुन्न, त्यसलाई लागू गर्नुहुन्न। त्यो अलि धेरै बढी उहाँहरू महत्त्वकाङ्क्षी पत्र रहन्छ अथवा घोषणापत्र रहन्छ। मुलुक सञ्चालन र नीति निर्माणको उपल्लो तह संसद हो। संसदीय निर्वाचन आफैमा महत्त्वपूर्ण छ। संहिता कार्यान्वयनमा आएपछि दोस्रो पटक आगामी मङ्सिर 4 गते एकै चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। आम मतदाताले दल र उम्मेद्वारको योजनाका आधारमा नै मतदान गर्ने गर्दछन्। मुलुकको सर्वाङ्गीण क्षेत्रको रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने घोषणापत्रलाई राजनैतिक दलहरूले कतिन्जेल भ्रमको पुलिन्दा बनाउलान्, विषय सोचनीय छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकता विधेयक जस्ताको त्यस्तै पारित हुने बताउनु भएको छ। आज सुनसरीको बरहा क्षेत्रमा उहाँले संसदले पारित गरी प्रमाणीकरणका लागि
राष्ट्रपति समक्ष पठाएको विधेयक फिर्ता आए पनि पुनः पठाउने बताउनु भयो। उहाँले यसपटक भने नागरिकका विधेयक जस्ताको त्यस्तै पारित हुनेमा विश्वस्त रहेको बताउनु भयो। मन्त्री कार्कीले यो टकरावको बेला नभएकाले मुलुकलाई एकता, सद्भाव र आन्तरिक एकतालाई अझ मजबुत गरेर जानुपर्ने बताउनु भयो। कतिपय पत्र पत्रिकाहरूमा मैले देख्ने गर्छु, कतिपय ठाउँहरूमा मैले टिप्पणी भएको सुन्ने गर्दछु। अब संसद र राष्ट्रपतिको बीचमा टकराव आयो। यो टकरावको बेला होइन। हामीले मुलुकलाई एकता, सद्भाव र आन्तरिक एकतालाई अझ मजबुत गरेर लिएर जानुपर्ने अहिलेको हाम्रो मुलुकको जिम्मेवारी हो। मन्त्री कार्कीले चाँडै नै राष्ट्रिय सभाबाट समेत विधेयक पारित भएर आएपछि नागरिकता विहीनको समस्या अन्त्य हुने बताउनु भयो। अब बाँकी समाचार। काठमाडौँमा चुनाव जित्ने प्रमुख हतियार हो फोहोर। फोहोरको समस्या समाधान गर्ने एजेन्डा सहित निर्वाचन जितेका नेताहरू समस्या समाधानमा भने निरीह बन्ने गरेका छन्। एक रिपोर्ट। स्थानीय तहको चुनावमा प्रत्येक दल मात्र नभई स्वतन्त्रका उम्मेदवारले पनि फोहोरलाई नै प्रमुख मुद्दा बनाए। मुख्य एजेन्डा फोहोरलाई बनाए भने चुनाव जितिन्छ भन्ने आकलन सहित चुनावी प्रतिस्पर्धामा उत्रिए पनि त्यही आँकडा अनुसार भिजन सहित फोहोरको समाधान गर्ने योजना बनाएको मेयर बालेन्द्र शाहले आजका दिनसम्म जनअपेक्षा अनुसार काम गर्न भने सकेका छैनन्। सबैले बुझ्ने भाषामा भन्ने हो भने उनका ती सबै योजनाहरू असफल भएका छन्। फोहोरको विषय लिएर उनी राजनीतिक दलका शीर्ष नेतादेखि देशकै कार्यकारी प्रधानमन्त्रीसँग बारम्बार सहयोगको आग्रह गर्दै आएका छन्। मेयरको दैनिकी फोहोरमा नै रुमलिएको छ। त्यसका बावजुद पनि यो समस्या भने समाधान हुन सकेको छैन। पब्लिक हेल्थ इस्युमा अर्थात् हाम्रो हेल्थमा कम्प्रोमाइज गराएर राखिराखिएको छ यहाँ चाहिँ। अब यो यसको जिम्मेवारी को त भन्दा त तपाईँको लिडरसिप हो, गभर्मेन्ट हो। अब यही फोहोर मैलाको हिसाबलाई हेर्ने भने जीवरामजी, अहिले जुन मेयर बालेन्द्र शाहले जित्नुभयो उहाँको फर्स्ट कमिटमेन्ट नै के थियो भने यो फोहोर व्यवस्थापन गर्छु भनेर त्यो नभइन्जेलसम्म माला पनि लाउँदिनँ भनेर हिँड्नु भएको मान्छे उहाँ चाहिँ। त्यस्तो लिडरसिपलाई कल्टिभेट गरेर कसरी हुन्छ हामी सहयोग गरौँ, कसरी हुन्छ हामीले जाने यो समस्यालाई समाधान गरौँ भनेर कम्प्लिट उहाँलाई जिम्मेवारी दिएर सपोर्ट गर्नुपर्ने अवस्था हो नि यो। उहाँ त इलेक्टेड मेयर हो, त्यत्रो भोट ल्याएर जित्नु भएको छ। तर अहिले किन यो व्यवस्थापन हुन सकेन यो फोहोरको? किन बिचमा विभिन्न इस्यु आउन थाले? हेर्नुहोस्, यी इस्युजहरू अप्ठ्यारो पार्ने त जहिले पनि निकाल्न सकिन्छ ती इस्युजहरू। माधव कुमार नेपाल, ईश्वर पोखरेल, गगन थापा, प्रकाशमान सिंह जस्ता शीर्ष नेतृत्व बारम्बार काठमाडौँबाटै निर्वाचित भएर सांसद बने। फोहोरमा राजनीति भयो भन्दै गर्दा बारम्बार राजधानीकै सांसद बनेका यिनीहरूले फोहोरलाई दीर्घकालीन समाधान भने दिन सकेका छैनन्। बिहान एक छाकको, साँझ एक छाकको गरेर 2 छाकको सम्म फोहोर उठाउन 3 तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट चाहिँ यसलाई अन्त्य गर्नुपर्छ। काठमाडौँ जस्तो सहरमा चाहिँ यो फोहोर उठाउने कुरा र यसको दीर्घकालीन समाधानको बारेमा सबै राजनीतिक दलले साझा ढङ्गले सोच्ने कुरा, निर्वाचित भएका महानगरका मेयर बालेनलाई सम्पूर्ण रूपले साथ दिएर बल पुर्याउने कुरा, अनि त्यहाँको बन्सरे डाँडाका नागरिकले मागेका सामान्य कुराहरू कि ट्रक आउँदै गर्दा फोहोर बोकेका गाडीले लिचड नछुवाइदिउन्, यहाँका केही मानिसले जागिर पाइदिउन्, यहाँको दुर्गन्धले हाम्रा छोराछोरीको भविष्यलाई असर नपर्ने गरी यहाँनिर तपाईँको दुर्गन्ध नआउने गरी व्यवस्थापन गर्न सकियोस्, यहाँको बाटो निर्माण हुनुपर्ने निर्माण हुन सकोस्, यी भन्ने कुरालाई राज्यले नसुन्नुपर्ने, हामी दलहरूले नबुझ्नुपर्ने, 3 तहको सरकारले यसलाई सम्बोधन गर्न नपर्ने भन्ने होइन। नेकपा एमालेका नेता विद्यासुन्दर साके काठमाडौँको मेयर हुँदा फोहोरको डङ्गुर नदेख्ने युवा सङ्घ यति बेला चोक चोकमा पुगेर राजनीतिक मुद्दाकै लागि सडक सफाईको नाटक मञ्चन गरिरहेका छन्। यता सदनभित्र पनि एमालेका नेताहरू फोहोर नउठेकोमा सरकारको ध्यानाकर्षण गराइरहेका छन्। यसले पनि फोहोरमा राजनीति चलेको प्रष्ट हुन्छ। तर यहाँनिर कुरा के हो भने 4 बुँदे सहमतिपछि पनि आज फोहोर नउठ्ने परिस्थिति सिर्जना भएको छ। किनभने त्यहाँको जनताको समस्यालाई अलि नजरअन्दाज गरेको देखियो भने, अर्कोतर्फ यो महानगरले उठाउनु पर्ने विषय हो कि सरकारले नै यसको समाधान गर्नुपर्ने भन्ने विषय जनतामा अन्यल देखिन्छ।
तर यहाँनिर विचारणीय कुरा के छ भने न महानगरले कुनै योजना प्रस्तुत गरेको देखिन्छ न सरकारले गरेको देखिन्छ। उही पुरानै पाराबाट चाहिँ तपाईँको फोहोरलाई माटोले पुरेर व्यवस्थापन गर्ने नयाँ प्रविधि भित्राएर यसलाई समाधान गर्ने तर्फ कसैको ध्यान आकर्षण भएको देखिएन। केन्द्रीय सरकार प्रदेश सरकारदेखि शीर्ष नेतृत्वहरूले फोहोरलाई राजनीतिक मुद्दा मात्रै बनाउँदै आए। अब फेरि पनि निर्वाचन नजिकिएकाले दल र नेताहरूले यो विषयलाई चुनावी एजेन्डा बनाउने निश्चित छ। 77 वटै जिल्लाका 275 सांसदको बसोबास रहेको काठमाडौँ सहरको फोहोर सबैको साझा समस्या हुनुपर्ने हो, तर उनीहरू खिचातानीमै अल्झिरहेका छन्। समाधानका लागि नेतृत्वमा हुँदा पहल नगर्ने र एकले अर्कालाई आरोप मात्रै लगाउने प्रवृत्तिले फोहोरको समस्या जहाँको उतै छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4337 परीक्षणमा 279 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 577 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 4625 पुगेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आउँदो नोभेम्बरमा हुने G20 सम्मेलनमा सहभागी हुने भएका छन्। बालीमा हुने G20 सम्मेलनमा दुवै राष्ट्रपति सहभागी हुने तयारीमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गएको फेब्रुअरी 24 मा युक्रेनमाथि आक्रमण गरिएता र ताइवानलाई लिएर तनाव उत्कर्षमा पुगेका बेला हुन लागेको यो पहिलो विश्वव्यापी सम्मेलन हो। यता बेलायतले पुटिनलाई G20 समूहमा बस्ने कुनै नैतिक अधिकार नभएको जनाएको छ। अब पालो खेल समाचारको। नवौं राष्ट्रिय खेलकुदको सुरक्षा व्यवस्थालाई लिएर पोखरामा छलफल भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले सुरक्षा समिति पदाधिकारीसँग छलफल गरेका हुन्। गण्डकी प्रदेशका विभिन्न जिल्लामा हुने राष्ट्रिय खेलकुदको सुरक्षा व्यवस्थाका लागि विभिन्न सुरक्षा निकायका प्रमुख, प्रतिनिधि, महानगर प्रहरी प्रमुख समेत सदस्य रहने गरी उपसमिति गठन भएको छ। सुरक्षा उपसमितिलाई खेल स्थल, अतिथि लगायतको सुरक्षाका लागि योजना बनाएर काम गर्न सदस्य सचिव घिसिङले आग्रह गरेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। माओवादी केन्द्रले पदाधिकारीको नाम टुङ्ग्यायो। महासचिवमा देव गुरुङ सिफारिस, 17 सदस्यीय निर्वाचन घोषणापत्र मस्यौदा समिति गठन। गठबन्धन सरकार बनेको 1 वर्षमै देश तहस नहस बनेको ओलीको आरोप। निर्वाचनमा बदला लिने दावी। एमालेलाई राजनीतिक मूल प्रभावबाट पाखा लगाउने माधव नेपालको जिकिर। संसदीय निर्वाचन नजिकिएसँगै दलका दर्जनौं युवा नेता उम्मेद्वार बन्न आकांक्षी। शीर्ष नेतृत्वले पत्याउने सम्भावना न्यून। हातबन्जा मिलाउन दलहरूलाई सकस। घोषणापत्रको बेवास्ता गर्दा राजनीतिक दलहरू आलोचित बन्दै कार्यान्वयन हुनै नसक्ने आश्वासन बाँड्ने गरेको आरोप। सामूहिक प्रतिबद्धता पत्र तयार गर्ने गठबन्धनको तयारी। र चिनिया र रुसी राष्ट्रपति आउँदो नोभेम्बरमा हुने G20 सम्मेलनमा सहभागी हुँदै पुटिनलाई G20 समूहमा बस्ने कुनै नैतिक अधिकार नभएको बेलायतको टिप्पणी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।